हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। अब आज चाहिँ हामी नयाँ टपिकको बारेमा डिस्कस गर्न गइरहेका छौँ है, पपुलेसन इन्भाइरोमेन्ट एन्ड डेभलपमेन्टको बारेमा। र यो टपिक एकदमै इजी छ, सजिलो छ है, केही पनि गाह्रो छैन। र तपाईँहरूलाई चाहिँ इक्जाममा चाहिँ जेनरली भेरी सर्टमा एउटा सर्ट क्वेसन एउटा चाहिँ जेनरली सोध्छ नै यो च्याप्टरबाट, र लङमा पनि कहिलेकाहीँ चाहिँ सोधिरहेको हुन्छ यो टपिकबाट, युनिट 3बाट है। र अब हामी कुरा गरौँ पपुलेसन इन्भाइरोमेन्ट र यसको एक्टिभिटिज इन्भाइरोमेन्ट र डेभलपमेन्ट एक्टिभिटिजको बारेमा थोरै डिस्कस गरौँ। अब लास्ट सेन्चुरीदेखि केही सेन्चुरीदेखि चाहिँ के देखिएको छ भन्दाखेरि एकदमै अनप्रेडिक्टेबल एक्सपान्सन भएको छ क्या यो वर्ल्डमा ग्लोबल्ली है। पपुलेसनको केसमा र इन्डस्ट्रीको केसमा एकदमै ठुलो चाहिँ यो इन्डस्ट्रियलाइज भइरहेको छ हाम्रो प्लानेट होइन। एकदमै ठुलो एमाउन्टमा पपुलेसन बढिरहेको छ र यस्तो तरिकाले ऱ्यापिड पपुलेसन ग्रोथ चाहिँ भइराख्ने हो भने चाहिँ यो चाहिँ इकोनोमिक ग्रोथको लागि चाहिँ यो एकदमै धेरै भइरहेको छ क्या। ऱ्यापिड पपुलेसन ग्रोथ चाहिँ एक्सपान्ड भइरहेको छ र यो चाहिँ अकरिङ कहाँनिर अलमोस्ट अल ओभर द वर्ल्ड भइरहेको छ। र ग्लोबल पपुलेसन चाहिँ लगभग 9 बिलियन पुग्ने चाहिँ इस्टिमेट गरिएको छ 2050 एडीसम्म है। यदि 9 बिलियन पपुलेसन चाहिँ 2050 एडीसम्म पुग्यो भने द निड्स जति पनि ह्युज नम्बरमा चाहिँ ह्युमन बिङ्सलाई जति पनि अर्थको जुन लिमिटेड नेचुरल रिसोर्सेस छ नि त्यसले चाहिँ पुग्नेवाला छैन है। त्यसले पुग्न त पुग्छ तर क्वालिटी अफ ह्युमन लाइफ के हुन्छ, एकदमै बत्तर हुनेवाला छ, डिग्रेड हुनेवाला छ, लो क्वालिटीको हुनेवाला छ है। र पपुलेसन भनेको के हो, एउटा हामीलाई थाहा छ, एउटा सम टोटल अफ स्पेसिज इन द प्लेस एट एनी स्पेसिफिक टाइम पिरियड है। यसको बारेमा म धेरै कुरा गर्न चाहिनँ, हामीले बुझिरहेको कुरा हो। र फिजिकल, बायोलोजिकल र कल्चरल र सँगसँगै सोसल थिङ्सहरूले चाहिँ हाम्रो इन्भाइरोमेन्ट के छ, घेरिएको छ। र डेभलपमेन्ट भनेको त एउटा पोजिटिभ कुरा हो, सँगसँगै यो अकर हुन्छ ड्यु टु द युज अफ इन्भाइरोमेन्टल रिसोर्सेस बाई द पपुलेसन होइन। तर यसको अपग्रेडिङको लागि के हुन्छ, स्ट्याटस अफ पपुलेसनमा म्याटर गर्ने कुरा भयो, आउने भयो। र डेभलपमेन्ट एक्टिभिटिज त्यही अनुसार हुन्छ। तर डेभलपमेन्ट एक्टिभिटिजलाई के चाहिन्छ भन्दाखेरि अप्टिमल युज अफ र मेटेरियल्सको कुरा आउँछ। र यो र मेटेरियल्स कहाँबाट पाइन्छ, इन्भाइरोमेन्टबाटै पाइन्छ होइन त। र ह्युमन बिङ्सहरूले यो नेचुरल रिसोर्सलाई युज गर्छ फर द डेभलपमेन्ट एक्टिभिटिज। र डेभलपमेन्ट एक्टिभिटिज चाहिँ पोजिटिभ पनि भयो, सँगसँगै नेगेटिभ इम्प्याक्ट दुइटै दिने भयो है। र डेभलपमेन्ट एक्टिभिटिज सुड बी के गर्नु पऱ्यो, यसलाई सस्टेनिभ रादर देन कमर्सियल, सस्टेनिभ बनाउँदै लानु पऱ्यो कमर्सियल बनाउनु भन्दा। र जति पनि इकोनोमिक र डेभलपमेन्ट एक्सपेक्ट छ नि, जसलाई कि एक्सप्लोइट द रिसोर्सेस, जसमा चाहिँ एकदमै एडभर्स इम्प्याक्ट छ इन्भाइरोमेन्टमा। र पपुलेसन, इन्भाइरोमेन्ट र डेभलपमेन्ट चाहिँ के रहेछ, इन्टर रिलेटेड डिफ्रेन्ट एक्सपेक्टहरू रहेछ है। जस्तै कि अब यसको बारेमा चाहिँ पपुलेसन, इन्भाइरोमेन्ट, डेभलपमेन्ट चाहिँ कसरी चाहिँ एकअर्कामा रिलेटेड रहेछ भन्ने यो कुरामा हामी कुरा डिस्कस गर्छौँ। र यसलाई चाहिँ सुरु गर्छौँ हामी एग्रिकल्चरबाट। एग्रिकल्चर भनेको कुरामा चाहिँ अब नेपाल के एउटा एग्रिकल्चरल कन्ट्री हो है। धेरै जस्तो मानिसहरू कहाँनिर डिपेन्ड हुनुपर्छ, आफ्नो जीवनचर्या चलाउनको लागि एग्रिकल्चरबाट डिपेन्ड हुनुपर्छ भने 1/3 भन्दा धेरै टोटल जिडिपी चाहिँ नेपालको के छ, एग्रिकल्चरल सोर्सबाटै छ। त्यसको मतलब नेपालमा के छ, ट्रेड इन नेपाल चाहिँ रिक्वायर्ड छ एग्रिकल्चरल प्रोडक्ट्सको लागि। र त्यहाँ चाहिँ के छ भन्दाखेरि मच मोर फर नेपाल्स टु मेक सिग्निफिकेन्ट लिप इन द एग्रिकल्चर सेक्टर। जस्तै कि नेपालमा चाहिँ धेरै विकास हुनुपर्ने छ, साइन्टिफिक टेक्नोलोजीको, सिड्सहरूको इम्प्रुभमेन्टको, मार्केट एक्सेसको, प्रपर एग्रिकल्चर इन्सुरेन्सको, यो सबै चाहिँ डेभलप हुनुपर्ने छ। र डिस्पाइट सच कन्स्टेन्ट पिपुल आर स्टिल केमा छ, डिपेन्ड भइरहेको छ एग्रिकल्चरमा, मोस्ट अफ द नेपालको इन्डस्ट्रीहरूमा है। र नेपाल आर कटेज इन्डस्ट्री विच डिपेन्ड्स अन द एग्रिकल्चर। जति पनि सानो सानो कटेज इन्डस्ट्री भनिन्छ नि, त्यो चाहिँ सबै के छ, एग्रिकल्चरल प्रोडक्ट्स मै डिपेन्ड हुनुपर्छ एज अ र मेटेरियल्सको रूपमा। र यो जति पनि टाइप्सको क्रप्स र अरू एग्रिकल्चर एक्टिभिटिजहरू छ नि, जस्तै कि क्यास क्रप्स, फुड क्रप्स, मिट क्रप्स, एनिमल हस्बेन्ड्री, हर्टिकल्चर होइन, फिसरी, यसलाई चाहिँ के गर्नुपर्छ, यसलाई चाहिँ प्रड्युस गर्नुपर्छ र डेभलप गर्नुपर्छ फुल फेजमा है। र यसलाई एट्र्याक्ट गर्नको लागि चाहिँ मोस्ट अफ द पपुलेसन जति पनि एग्रिकल्चरमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ साइन्टिफिक टेक्नोलोजीको आधारमा इम्प्रुभ गर्दै लैजानु पऱ्यो। र अर्को भनेको चाहिँ हर्टिकल्चरको, फिसरीहरूको पनि डेभलप गर्दै लैजानु पऱ्यो है। र प्रपर मार्केटिङ हुनु पऱ्यो प्रडक्टको। र सँगसँगै के हुनु पऱ्यो, इन्सुरेन्स पोलिसिजहरू पनि डेभलप गर्दै लानु पऱ्यो होइन त। र अनिखेरि
हावेभर एग्रिकल्चर्स इन नेपाल इज सब्स्टिक्युन्स ओरिएन्टेड भनेर भनिन्छ र लगभग इन्कम जेनेरेटिङ एक्टिभिटिज चाहिँ धेरै विपुलहरू चाहिँ देखिन्छ हाम्रो नेपालको एग्रिकल्चर सेक्टरमा है। ओके, अब हामीले यसबाट के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ मेन कुरा भनेको चाहिँ म्याक्सिमम बेनिफिट लिनु पऱ्यो। कहाँबाट भन्दाखेरि फ्रम एजुकेसन है। जस्तै कि हामीले कमर्सियलाइज लानु पऱ्यो नि त होइन। इम्प्याक्ट अफ इन्भाइरोमेन्टमा पर्ने असरहरूलाई के गर्नु पऱ्यो, कमर्सियल बनाउँदै लानु पऱ्यो र एग्रिकल्चरल डेभलपमेन्ट हुनु पऱ्यो इन द बेसिस अफ, जस्तै कि नेपालको डेभलपमेन्टको आधारमै बेस रहेर चाहिँ गर्नु पऱ्यो एग्रिकल्चरको, यो कृषिको विकास पनि त्यही अनुसार गर्दै लानु पऱ्यो। र सस्टेनेबल एग्रिकल्चरल डेभलपमेन्ट कतिखेर एचिभ गर्न सकिन्छ भन्दाखेरि जब हामीले जति पनि इन्भाइरोमेन्टल रिसोर्सेस चाहिँ प्रपर तरिकामा युज गर्छौँ नि, हो त्यतिखेर मात्रै हामीले चाहिँ यसलाई चाहिँ सस्टेनेबल एग्रिकल्चरको रूपमा लान्छौँ। ल गाइस, यस्तै हो।